भरतपुर तरकारी तथा फलफूल प्राइभेट लिमिटेडको उद्घाटन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। करिब 10,000 वर्ग फिटको एउटै छानामुनि 7,000 वर्ग फिटमा 44वटा स्टलहरू रहेको यस मण्डीमा 36वटा तरकारी, एउटा अर्गानिक, 4वटा फलफूल, एउटा दूध, एउटा बीज बिजन, एउटा प्लास्टिकका सामान र एउटा अत्याधुनिक तथा व्यवस्थित क्यान्टिन रहनेछन्। बाँकी करिब 3,000 वर्ग फिटमा चामल, चिनी, दाल, तेल तथा गेडागुडी सहित अत्याधुनिक डिपार्टमेन्टल स्टोर रहनेछ। मण्डीमा सरसफाई गर्नका लागि पर्याप्त पानी व्यवस्था, बिजुलीको लागि जेनेरेटरको व्यवस्था, सुरक्षाका लागि सीसी क्यामेरा र सुरक्षा गार्ड व्यवस्था सहित पर्याप्त पार्किङको व्यवस्था गरिएको छ। उक्त कार्यक्रमको औपचारिक दृश्यहरू यहाँहरू समक्ष पेश गर्दछौं। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि कालिका नगरपालिकाका मेयर खुमनारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि प्रमुख वा प्रतिनिधिज्यू जुनियर अधिकृत शिक्षालय भरतपुर चितवन। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि प्रमुख वा प्रतिनिधिज्यू भरतपुर ब्यारेक चितवन। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि प्रमुख वा प्रतिनिधिज्यू जिल्ला प्रहरी कार्यालय भरतपुर चितवन। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि प्रमुख वा प्रतिनिधिज्यू सशस्त्र प्रहरी बल आपटारी चितवन। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि प्रमुख वा प्रतिनिधिज्यू राष्ट्रिय अनुसन्धान विभाग चितवन। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष श्री राजु श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि उद्योग संघ चितवनका अध्यक्ष श्री राजु पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि कार्यकारी प्रमुख तेजकुमार गौतमज्यू, बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटल। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि डाक्टर भोजराज अधिकारीज्यू, भरतपुर अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीज्यूलाई म अनुरोध गरेँ। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि अध्यक्ष वा प्रतिनिधिज्यू युवा उद्यमी मञ्च चितवन। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि नेकपा प्रदेश कमिटी सदस्य श्री बद्री तिमिल सिन्हाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि नेकपा चितवनका नेता श्री तेजेन्द्र बहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी यो कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुका लागि, शब्दद्वारा स्वागत गरिदिनुका लागि यस प्रणालीका उपाध्यक्ष श्री सुदन दराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा म विशेष धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। यस प्रणालीले एउटा योजनाबद्ध ढङ्गले तरकारी र फलफुलको व्यवस्थित एउटा बजार स्थापना गर्ने हेतुले 10,000 वर्ग स्क्वायर फिटमा चाहिँ सञ्चालन गर्न गइरहेको यस तरकारी तथा फलफुल मण्डी एउटा युवा उद्यमीको एउटा सोचले एउटा स्वच्छ फलफुल तरकारी बिक्री वितरण गर्ने हेतुले खुलेको छ र यसले चाहिँ सम्पूर्ण नगरवासी, सम्पूर्ण चितवनवासीका लागि चाहिँ हामीले एउटा ताजा फलफुल तरकारी बिक्री वितरण गर्ने उद्देश्य लिएका छौँ। यसमा साथ दिन आउनुहुने सम्पूर्ण व्यवसाय आमा बुवा, सम्पूर्ण महानुभावहरूमा विशेष धन्यवाद दिँदै फेरि पनि स्वागत गर्दै विशेष अतिथिहरूमा स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। यस कार्यक्रमको उद्घाटन तर्फ हामी अगाडि बढ्दैछौँ। यो हाम्रो भरतपुर तरकारी तथा फलफुल प्रणालीको औपचारिक उद्घाटन गरिदिनुका लागि गमलामा पानी राखेर यो कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनुका लागि म आजका कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु।
यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि होस्टेल व्यवसायी सङ्घ चितवनका अध्यक्ष श्री प्रकाश पन्तज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुका लागि स्तरीय आमा समूहका अध्यक्ष वा प्रतिनिधि सीता अधिकारी सापकोटाज्यूलाई म अनुरोध गर्दछु। यस भरतपुर तरकारी तथा फलफुल प्रणालीको यो समुद्घाटन कार्यक्रममा आफ्नो छोटो शुभकामना शुभभाव मन्तव्य राखिदिनुका लागि भरतपुर महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष तथा भरतपुर महानगरपालिकाका प्रवक्ता श्री अरुणप्रीत भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू शम्भु थापा, कार्यक्रमका सभानायक, एउटा महत्त्वपूर्ण कार्यक्रम तरकारी मण्डी उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि यङ एनर्जेटिक एन्ड डाइनामिक माननीय मानव अधिकार न्याय तथा मानव अधिकार समितिका संयोजक, मैले मिलन बाबु श्रेष्ठज्यूलाई इन्साइक्लोपिडिया अफ भरतपुर मेट्रोपोलिटन सिटी भन्ने गर्छु। माननीयज्यू घनश्याम दाहाल माननीयज्यू, उपस्थित पार्टीका नेकपाका अध्यक्ष एमबहादुर परियारज्यू, नेपाली कांग्रेसका सचिव उत्तम जोशीज्यू, भरतपुर महानगरपालिकाका उपमेयर पार्वती शाह ठकुरज्यू, उद्योग सङ्घ चितवनका अध्यक्ष राजु पौडेलज्यू, 12 नम्बरका अध्यक्ष मेरा सहकर्मी नरेन्द्र कुमार कन्द्रवाज्यू, सम्पूर्ण आसन ग्रहण गर्नुहुने र यस भव्य समारोहमा उपस्थित हुने सम्पूर्ण आदरणीय महानुभावहरुमा बिहानीको नमस्कार। सर्वप्रथम त म यो इन्टरनेसनल स्ट्यान्डर्डको भन्न रुचाछु अहिले मैले यसलाई। पछि यसको व्यवसाय गर्दै जाँदाखेरि यसका गतिविधिहरू कसरी अगाडि बढ्ने छन्, हामी वाचडगको रूपमा प्रतिनिधिको हिसाबले, वडा नम्बर 10 को अध्यक्षको हिसाबले, सँगै महानगरपालिकाको प्रवक्ताको हैसियतले पनि यसलाई हामीले नजिकबाट हेरिरहनेछौँ। मुख्यतः यहाँबाट बिक्री वितरण गरिने चीजहरूको खास हेर्नुपर्ने विषय भनेको स्वास्थ्यकर, कतिको विषादीहरू प्रयोग गरिएका विषयहरू यहाँ बिक्री गरिन्छन्, कतिको कम सडे गलेका चीजहरू हामीले यहाँ बिक्री गर्छौं र मूल्यको अवस्था कस्तो रहनेछ। हुन त अहिले प्रतिस्पर्धाको जमाना छ, मूल्यको विषयमा यहाँभन्दा त्यहाँभन्दा त्यहाँ महँगो सस्तो जे हुन्छ स्वयं उपभोक्ताहरूले त्यसको मूल्याङ्कन गर्ने छन्। हामी त्यही ढङ्गले हेर्ने पनि छौं। जे होस्, युवा समूह मिलेर युवाहरूको जोश जागरलाई लगानीको रूपमा राखेर जुन एउटा महत्त्वपूर्ण काम अगाडि बढाउनु भएको छ, यसको लागि म यो भरतपुर तरकारी तथा फलफुल प्रणालीलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको उज्जवल भविष्यको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुको व्यवसाय अलिक ढङ्गले, अलि राम्रो ढङ्गले, उज्यालो ढङ्गले अगाडि बढोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। तपाई युवाहरू स्वरोजगारीको हिसाब यसलाई अगाडि बढाउनु भएको छ। अब म छोटे मुह बढी बात भने जस्तो धेरै कुरा यहाँ तपाईहरुको बीचमा मान्यज्यूहरू हुनुहुन्छ, थुप्रै अन्य अतिथिहरू हुनुहुन्छ, उहाँहरूले यो विषयमा राख्नु नै हुनेछ। तथापि तपाई जो यङ मेनहरु हुनुहुन्छ, तपाईहरुले चाहिँ नि
राम्रोसँग मिलेर एकताबद्ध भएर युनिट स्ट्रङ भन्ने जुन चिज छ त्यसलाई कार्यान्वयन गर्नुहुनेछ। मैले कमरेड माओको एउटा उद्धृत यहाँहरूको बिचमा पस्कन चाहे। उहाँले भन्नुभएको छ युवाहरू हो यो संसार तिमीहरूको हो, हुन त हाम्रो पनि हो, अन्तिममा गएर तपाईँहरूकै हो भनेर भन्नुभएको छ। त्यसैले सृजनात्मक काम गर्ने, रचनात्मक काम गर्ने र समाजलाई देशलाई हामीले दिन सक्ने खुराकहरू यानी विकास निर्माणका कुरा लगायतका सबै चिजहरू दिन सक्ने क्षमता तपाईँ युवाहरूसँग हुन्छ। त्यसैले म यो अनुरोध गर्न चाहे। लामो कुरा नगरिकन अन्त्यमा भरतपुर महानगरपालिका वडा नम्बर 10 को र 12 को सिमानामा यो हाट बजार व्यवस्थापन गर्दै हुनुहुन्छ। व्यापार गर्ने भनेको उपभोक्ताहरू आउनुपर्छ, खरिदकर्ताहरू आउनुपर्छ। खरिदकर्ताहरू आएपछि बल्ल व्यापार हुन्छ। तपाईहरुले यो यस्तो ठाउँ रोज्नु भएको छ कि यो प्राइम ठाउँ छ, यानी यसको वरिपरि बस्ती छ। तपाईं जो व्यवसायी साथीहरू हुनुहुन्छ, व्यवसाय संस्था हुनुहुन्छ, तपाईहरुले यसको उचित व्यवस्थापन, राम्रो व्यवस्थापन, अघि मैले भने जस्तो स्वास्थ्यकर कुरादेखि मूल्यको कुरादेखि पार्किङको कुरा मैले महत्त्वपूर्ण ढंगले उठाउने गरेको छु। पार्किङको कुरालाई सबै व्यवस्थित गर्नुभयो भने तपाईहरुको निश्चित रूपमा यो व्यवसाय सफल हुन्छ। मैले सफल हुने शुभकामना पनि अघि नै व्यक्त गरिसकेको छु। आज छठ पर्व, दशैं तिहार त गइसक्यो। हामीले छठ पर्व कति मनाउँछौं मनाउँदैन त्यो आफ्नो ठाउँमा होला, तथापि छठ पर्व मनाउने जो समुदायका मानिसहरू हुनुहुन्छ, नमनाउने समुदायका पनि हामी जो छौं, म सबैलाई हृदयदेखि नै भरतपुर महानगरपालिकाको तर्फबाट उत्तरोत्तर प्रगति, उहाँहरूको सुस्वास्थ्य, दीर्घ जीवन र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यो भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालज्यूकै तर्फबाट पनि मैले यो शुभकामना यहाँहरूको बिचमा पस्कन चाहे। यसलाई स्वीकार गर्नुहुनेछ। र अन्त्यमा म तपाईहरुले जुन मेहनतका साथ यो काम गरिरहनु भएको छ, मैले अघि इन्टरनेशनल स्ट्यान्डर्डको पनि भने, लाहोरतिर कहीँ यसो एक दुई ठाउँमा जाने मौका पनि पाइएको थियो। यसलाई निरन्तरता राख्नु होला, यसलाई निरन्तरता राख्नु होला। सरसफाइमा विशेष ध्यान दिनु होला। हामीले आएर तपाईहरुप्रति यसो औँला ठडाउन नपरोस्, हामीले राम्रो गरेका छौं भन्ने खालको तपाईहरुको चाहिँ नि चीज सधैँ नै रहिरहनेछ। र म सबै महानगरपालिकाको उपमेयर साहब हुनुहुन्छ, उहाँले महानगरपालिकाको तर्फबाट पनि राख्नुहुनेछ र वडा अध्यक्षज्यूहरूको तर्फबाट, कार्यपालिका सदस्यहरूको तर्फबाट पनि तपाईहरुको पूर्ण सफलताको कामना गर्दै, लामो बोलेको भन्ने कुरा है, म छोटो भने यति भन्दै पूर्ण सफलताको कामना गरे। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद आदरणीय भरतपुर महानगरपालिकाका प्रवक्ता तथा 10 नम्बर वडाका अध्यक्षज्यू। यो कार्यक्रम सञ्चालनको दौरान पोर्टफोलियो तलमाथि हुन गएमा क्षमा गरिदिनुहुनेछ भन्दै आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुका लागि उद्योग संघ चितवनका अध्यक्ष श्री राजु पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक साजन भाइ। भरतपुर तरकारी तथा फलफूल मण्डी समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय कृष्णभक्त पोखरेलज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित कृषि कर्मी तथा कृषिलाई माया गर्ने सम्पूर्ण आवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैमा चितवन उद्योग संघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बिहानीको नमस्कार। सर्वप्रथम यो देशको 36% जनसङ्ख्या लिएर अघि बढ्ने युवाहरूले खोल्नु भएको यो तरकारी तथा फलफूल मण्डीको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि नै कुरो आइसकेको छ, युवाहरूको बेला हो यो, युवाहरूले गर्नुपर्छ। र हाम्रो देशले पनि कता कता अब सरकारको धेरै भर पर्ने होइन, युवाहरू जाग्नुपर्छ, युवाहरूले अघि बढ्नुपर्छ र प्राइभेट अर्गनाइजेसनहरू अघि बढ्नुपर्छ भन्ने सन्देश दिएको छ। म यहाँहरूलाई सानो अहिलेको डाटा सुनाऊ।
यो देशको बजेट जेठमा बन्दै गर्दाखेरि सरकारी कर्मचारी र साधारण खर्च धान्नको लागि हाम्रो देशको इन्कमले पुग्दैन। त्यसको लागि आन्तरिक ऋण अथवा बाह्य ऋण उठाएर तलब खुवाउनुपर्छ। सरकारको हालत यो छ। अनि अब तपाईँ हामी सरकारको राम्रा भाषण हामी सधैँ सुन्छौँ, समाजवाद उन्मुख, त्यो पनि हामीले देखिसक्यौँ। तपाईँ हामी मास्क लगाएर बोल्नु परेको स्थिति छ। उपचारका कुरा जनताले धेरै आवाज उठाउनु पर्ने भन्दा समाजवाद उन्मुख, तर पुँजीको निर्माण भएकै छैन लेख्नलाई समाजवाद उन्मुख। कुनै पनि पार्टीले भन्न छोड्दैन, तर पुँजीकै निर्माण भएको छैन। त्यसलाई गहिरो गरी बुझेर आज हाम्रा युवा साथीहरूले अब होइन, अब हामीले गाउँ गाउँमा पकेटमा पैसा पुर्याउनु पर्छ। सधैँ गाउँ गाउँमा चाहिँ मिठा भाषण मिठा कुरा गरेर हुँदैन। अब प्रत्येक किसानको पकेटमा पैसा पुग्नुपर्छ भन्ने ध्येयका साथ तपाईँहरूले इस्टाब्लिस गर्नु भएको छ। यसले पक्कै पनि एउटा सञ्चार दिएको छ प्राली, र यसलाई बिस्तारै अझ ठुलो रूप दिन सकिन्छ। यसको चेन इफेक्ट, अहिले हामी यहाँ 400 जना मान्छे छौँ। 400 जना मान्छेले एकजनाको पकेटमा 1000 रुपियाँ भयो भने त्यो 1000 रुपियाँ यदि चलाइएन भने 1000 रुपियाँको मात्रै काम गर्छ। तर त्यो 400 मान्छेमा त्यो 1000 रुपियाँ हामीले फ्लो गराइयो भने 4 लाखको काम गर्छ। यो तपाईँहरूले गर्न खोज्नु भएको चेन इफेक्ट, र जति पैसाको गति बढाउन सकियो त्यति धेरै हामीले इकोनोमिक डेभलपमेन्ट गर्न सक्छौँ। हिजोको मात्रै डाटा सुन्नुभयो होला नेपाल सरकारको, सुन्न हामीलाई अचम्म लाग्छ। आजसम्म विकास खर्च भनेर छुट्याइएको 100% को 6.5% मात्रै खर्च भएको छ। विडम्बना हेर्नु 4 महिनामा। तर साधारण खर्च भनेर छुट्याइएको त्यो चाहिँ करिब 90% जति खर्च भइसक्यो। अब यो परिवेश छ। त्यसकारण अब हामीले सरकारसँग यो दिनुहोस् त्यो दिनुहोस् भनेर माग्ने स्थिति म देख्दिनँ। मात्रै के दिनुहोस् भने तपाईँले नीति दिनुहोस्। तपाईँको नीतिले अहिले यहाँ उत्पादन भइरहेका हाम्रा किसानहरूका तरकारी फलफुल छिमेकी राष्ट्रबाट आउने तरकारी फलफुलले रिप्लेस गर्न भएन। त्यो नीति हामीले माग्ने हो। त्यसको लागि उहाँ गएर खुट्टा कमाउनु पाइँदैन। तपाईँहरूले ओहो उताबाट फेरि फोन आउँछ कि हामीलाई यो हुन्छ कि त्यो हुन्छ कि भन्ने कुरामा खुट्टा लपकाउनु भएन। ती चिजहरूलाई त्यही रोक्न सक्नु पर्यो। 2 दिन भन्सारमा तपाईँले नीतिगत हिसाब किताबले रोकिदिनु भयो भने त्यो त्यही सक्छ हाम्रा साथीहरूको चाहिँ यहाँ उत्पादन बिक्री हुन्छ। त्यो विषयमा अब लबिङ गर्नुपर्छ। नीतिगत सम्बोधनको लागि अघि बढ्नुपर्छ। जतिसुकै हामीले आलोचना गरे पनि हामीले सरकारसँग, हाम्रो अभिभावकहरूको सरकार हो, जबसम्म बच्चाले च्या गर्दैन आमाले पनि दुध खुवाउन सक्दैन। बच्चा भोगायो भने थाहा हुँदैन। त्यसकारण हामीले भन्न छोड्नु हुँदैन। नीतिगत सम्बोधन, कृषिमा त संसारैभरि सब्सिडी दिएको छ, तर हाम्रोमा केही, हाम्रो प्रदेशका चाहिँ कृषि सम्बन्धी हेर्ने संयोजकज्यू पनि यही हुनुहुन्छ, केही सम्बोधनहरू भएका छन्। अघि मैले सरकारको अलिकति आलोचना गरे जस्तो भयो, तर कालो बादल भने चाँदीको घेरा भने जस्तो केही सम्भावनाहरू खोजी गरिएको छ। कृषिमा केही अनुदानका कुराहरू गरिएको छ। र हिजो मात्रै पनि राष्ट्र ब्याङ्कले उद्यमीहरूलाई 10 करोडदेखि 7 करोड 5 करोडसम्म सब्सिडी रेटमा चाहिँ लोन प्रवाह गर्ने कोरोनाको कारणले इफेक्ट भएकालाई भनेर भनिएको छ। यी पोजिटिभ एक्सपेक्टहरू पनि छन्। तिनीहरूलाई भरपूर रूपमा प्रयोग गर्दै सरकारप्रति आशावादी हुँदै आफ्ना कुराहरूलाई अघि बढाउँदै हामी चाहिँ उद्यमशीलतामा बढ्नुपर्छ। र म यहाँहरूसँग अर्को गर्न चाहन्छु भने उद्योगीहरूको करिब 1100 उद्योगीको प्रतिनिधि र करिब 30,000 मान्छेलाई प्रत्यक्ष रोजगार दिएको चितवन उद्योग संघको अध्यक्षको हैसियतले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब हामीले 24 नम्बरमा गोलबेडा उत्पादन भयो, ओभर 40% खेर गयो। अब हामीले यहाँ ल्याउने चिज, क्वालिटी युक्त चिज यहाँ ल्याउने र त्यसलाई जहाँ हामीले बजारको आँखाले हेर्दाखेरि राम्रो नदेखिने चिजलाई त्यही हामीले म्यागीको केचप अब हामीले खाने होइन, चितवन केचप भन्न खोल्नु पर्यो तपाईँहरूले। त्यस्तै तपाईँहरूको पल्प डाबरमा हाल्ने अथवा प्राणमा हाल्ने यही खुलेको छ ती फ्याक्ट्रीहरू, तिनीहरूमा हाल्ने पल्प अब विदेशबाट आयात गर्ने होइन। ती पल्पहरू हाम्रै इच्छा कामनामा खोल्नु पर्यो। ती पल्पहरू हामीले रामेछापमा खोल्नु पर्यो। जहाँ जुनार छ जुनारको पल्प खोल्न सकिन्छ, जहाँ मुस्ताङ छ मुस्ताङको स्याउमा पल्प खोल्न सकिन्छ। त्यसको लागि एउटा संसार तपाईँहरूले जुन दिनु भएको छ
यो अत्यन्तै राम्रो छ र चितवन उद्योग संघले पनि एक्जिबिसन सेन्टर त्यही छ, त्यसको नजिकै तपाईहरुलाई नै प्रमोसन गर्ने हिसाब किताबले र उद्योगीहरुलाई प्रमोसन गर्ने हिसाब किताबले बिक्री केन्द्र बन्दैछ। त्यो पनि प्रदेश सरकार र चितवन उद्योग संघको सहकार्यमा अर्को एक्जिबिसन सेन्टर त्यहाँ छँदैछ र हामी सहकारी मार्फत त्यो बिक्री केन्द्रलाई हामी सञ्चालन गर्दैछौँ। र यो तपाईहरुको अस्ति पत्रकार सम्मेलन हुने बित्तिकै म अत्यन्तै खुसी भएँ। मैले 2-4 जना साथीहरुसँग पनि बाँडे, अघि माननीय प्रमुख अतिथिज्यूसँग पनि त्यो खुसी बाँडे। किन भन्दाखेरि यस्ता किसिमका हाम्रा प्राइभेट कम्पनीहरु र यो किसिमको चेन इफेक्ट गर्ने सबै संस्थाहरु प्राइभेट अर्गनाइजेसनहरु ठाउँ ठाउँमा खुल्नुपर्छ। कहिलेकाहीँ मन खुला गर्न नसकेर कतिपय साथीहरुले मन खुम्च्याउन पनि सक्नुहुन्छ, लो मेरो भाग खोसियो कि होइन, अब पुँजीको विकास गर्नुपर्छ। तपाईहरु सबै पुँजी निर्माणमा अघि बढेर अब यो देशको राजस्व विकास खर्च गर्न लायक बनाउनको लागि अहिले तलब खुवाउनलाई पनि ऋण खोज्नु पर्ने स्थितिलाई अन्त्य गर्दै अब विकास सम्पूर्ण हिसाब किताबले हाम्रै राजस्वबाट चाहिँ विकास खर्च गर्न सक्ने हिसाब किताबले ट्याक्स पे पनि गरौँ, देश विकास पनि गरौँ, हाम्रा अधिकार पनि मागौँ र स्वाभिमानी स्वावलम्बन अर्थतन्त्रको निर्माणमा हामी अघि बढौँ। यही शुभभावका साथ मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। धन्यवाद। उद्योग संघ चितवनका अध्यक्ष श्री राजु पौडेलज्यूलाई आफ्नो महत्त्वपूर्ण शुभभाव राखेर गइसक्नु भएको छ। यसै गरी म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। यही बीचमा हाम्रो बीचमा नेकपा बागमती प्रदेश कमिटीका सदस्य श्री अर्जुन पाठकज्यू आइपुग्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म अनुरोध गर्दछु। यसै गरी नेकपा चितवन जिल्ला कार्यालय सदस्य कृष्ण नेउपाने लवलीज्यूलाई पनि म आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय श्री पूर्णबहादुर श्रेष्ठज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु र आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि भरतपुर महानगरपालिकाका उपप्रमुख आदरणीय दिजु पार्वती साई ठकुरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। भरतपुर तरकारी तथा फलफुल मण्डी आज उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय कृष्णभक्त पोखरेलज्यू, विशिष्ट अतिथि प्रदेश सभा सदस्य आदरणीय मिलनबाबु श्रेष्ठज्यू, घनश्याम दाहालज्यू, विशिष्ट अतिथि पार्टी नेपाल कम्युनिस्ट पार्टी नेपाली कांग्रेसका प्रमुख अनि प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, उद्योग संघका अध्यक्षज्यू, भरतपुर महानगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, व्यावसायिक साथीहरू, कर्मचारी, पत्रकार, सबै उपस्थित सबैमा बिहानीको नमस्कार। सर्वप्रथम आज अत्यन्तै एउटा देशबाट रोजगारीको लागि विदेश पलायन भइरहेको जुन युवा शक्तिहरू विदेश पलायन भइरहेको अवस्थामा युवाहरू मिलेर आफ्नै देशमा आफ्नै परिवारमा बसेर आफ्नै माटोमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज यस भरतपुर महानगरपालिकाको भरतपुर 10 नम्बर वडा र 12 नम्बरको यो सेन्टरमा यहाँहरूले यो व्यवसाय सुरु गर्नुभएको छ। विशेष गरी यो व्यवसाय सुरु गर्नुहुने युवा सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन यो आजको यो व्यावसायिक हाम्रो दैनिक उपभोग्य हामीलाई अति आवश्यक पर्ने वस्तु फलफुल तरकारी जुन विषयलाई लिएर यहाँले यो थालनी गर्नुभएको छ, यहाँहरूले पक्कै पनि उपभोक्ताहरूलाई एउटा गुणस्तरीय फलफुल तरकारी सुलभ मूल्यमा सुलभ तरिकासँग व्यवस्थापन गरेर यहाँहरूले त्यो व्यवस्थापन गर्नुहुनेछ, बिक्री वितरण गर्नुहुनेछ। म हार्दिक शुभकामना दिन चाहन्छु। आज चितवन जिल्ला
हामीले फलफुल तथा तरकारी र माछा मासु पनि यहाँ हामीले उत्पादन गर्दै गर्दा हाम्रो जिल्लालाई मात्र होइन छिमेकी जिल्लाहरूलाई पनि उत्पादन पुर्याउन सक्ने हामीमा त्यो क्षमता हुँदै गर्दा पनि विडम्बना हामीले हाम्रो आँखा अगाडि देखिरहेका छौँ। तरकारीहरू लगाइरहेको अवस्थामा राम्रो बजार व्यवस्थापन, राम्रो मूल्य नपाइरहँदा फेरि लगाएकै ठाउँमा फेरि खर्च गरेर ट्र्याक्टर लगाउनु पर्ने पनि हाम्रो आँखा अगाडि देखिरहेका छौँ। तर अब पक्कै पनि त्यसलाई हामीले राम्रोसँग व्यवस्थापन गरेर सबै हाम्रो यहाँ नै उत्पादन भएका तरकारीहरूलाई, फलफुलहरूलाई राम्रो स्थान दिन सक्यौँ भने पक्कै पनि छिमेकी जिल्लाहरूबाट आयात गर्नुपर्ने छैन। हामीले हाम्रो यही उत्पादन भएका तरकारी फलफुलहरू नै हामीले प्रयोग ल्याउन सक्नेछौँ भन्ने विश्वासका साथ फेरि पनि यहाँहरू सबैलाई जुन मेहनतका साथ एउटा व्यवस्थापन राम्रो व्यवस्थापन गरेर फलफुल र तरकारीको आज कोभिड-19 जुन महामारी फैलिरहेको अवस्थामा पनि अरू व्यवसायहरूलाई धेरै मर्का परिरहेको अवस्थामा पनि फलफुल खानुपर्छ, तरकारीहरू सफा शुद्ध हामीले प्रयोग गर्नुपर्छ। फलफुल र तरकारी चाहिँ हाम्रो दैनिक उपभोग्य वस्तु हो, हाम्रो जीवनमा अपरिहार्य वस्तु हो भन्ने जुन हामी सबैलाई थाहा हुँदै गर्दा पनि आज राम्रो बजार व्यवस्थापन नभइरहेको अवस्थामा आज यहाँले सुरुवात गर्नुभएको छ। पक्कै पनि यसले निरन्तरता पाउनेछ। उपभोक्ता सबैले सहज वातावरणमा उपभोग गर्न पाउनुहुनेछ भन्ने विश्वासका साथ सम्पूर्ण युवा शक्ति सबै दाजुभाइहरूलाई हार्दिक शुभकामना दिँदै आज छठ पर्व पनि हो, छठ पर्वको पनि म हार्दिक शुभकामना दिन चाहन्छु। सम्पूर्ण भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हामीले सुन्दर नेपालको परिकल्पना गरिरहेका छौँ। सुन्दर नेपाल भन्ने कुराहरू तपाईँ हामी आफूबाट सुरुवात गरेर हामी व्यक्ति मिलेर सबै कुराको राम्रो व्यवस्थापन भयो भने मात्रै सुन्दर नेपालको एउटा परिकल्पनाले पूर्णता पाउन सक्छ भन्ने विश्वासका साथ पुनः यहाँहरू सबैलाई महानगरको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै शुभकामना व्यक्त गर्दै यसले अझ राम्रोसँग व्यवस्थापन गरी निरन्तरता पाओस् भन्ने आफ्नो बनाइराख्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद उपमेयर पार्वती साई ठाकुरीज्यू। यसै गरी म आसन ग्रहणको क्रमलाई जोड्न चाहे। यति बेला हाम्रो बीचमा उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष चुन्नारायण श्रेष्ठज्यू आइपुग्नु भएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी महानगर फलफुल तथा तरकारी थोक बिक्री केन्द्रका अध्यक्ष चिरप्रसाद धितालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब पूर्व चितवनतिर माइला दाईहरूले आफ्नो बारीमा बन्दा जोत्नुपर्ने छैन, पश्चिम चितवनतिर साइला दाईहरूले आफ्नो बारीमा गाजर जोत्नुपर्ने छैन। त्यसका लागि हामीले भरतपुर फलफुल तथा तरकारी मण्डीको स्थापना गरिसकेका छौँ। यसै बिचमा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुका लागि नेपाली काङ्ग्रेस चितवनका सचिव आदरणीय उत्तम जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ कार्यक्रम सञ्चालक भाइलाई। भरतपुर तरकारी बजार प्रालीको उद्घाटन समारोहका सभापतिजी, प्रमुख अतिथि मान्य सांसद कृष्णभक्त पोखरेलज्यू, विशिष्ट अतिथि मान्य प्रदेश सभाका आदरणीय मान्य सांसदज्यूहरू, राजनीतिक दलका आदरणीय साथीहरू, भरतपुर महानगरपालिकाकी उपप्रमुख पार्वती शाह ठकुरीज्यू, वडा अध्यक्षज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका भरतपुर तरकारी तथा फलफुल प्रालीको उद्घाटन समारोहलाई भव्य र सभ्य समारोह बनाउन उपस्थित हुनुभएका आदरणीय
अग्रज व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू, सम्मानित व्यक्तित्वहरू, पत्रकार मित्रहरू सबैलाई मेरो पार्टी नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति चितवनको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। भरतपुर फलफुल तथा तरकारी व्यवस्थापन प्रणालीलाई जुन युवा साथीहरू, भरतपुरकै हामी सबैले चिनजानेका साथीहरू, युवा साथीहरूले जुन एकमात्र साहसका साथ भरतपुरमा एउटा ठुलो तरकारी बजार व्यवस्थापन गर्ने आँट गर्नुभएको छ। यसको म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट बधाई तथा शुभकामना दिन चाहन्छु र सफलताको पनि कामना गर्न चाहन्छु। पक्कै पनि पूर्ववक्ता साथीहरूले पनि राख्नु भएको छ कुरा। युवा साथीहरूले जुन उत्साह र जुन जाँगरको साथ समय र परिवेश तो गति अनुसार अगाडि बढिरहेको छैन। समय अहिले व्यापार गरेर तरकारीको यत्रो ठुलो व्यापार गर्ने आँट गर्नुभएको छ, यत्रो भवन निर्माणमा खर्च गरिरहनु भएको छ, तर समय त्यस्तो देखिन्न। तर पनि साथीहरूले जुन हिम्मत राख्नु भएको छ, जुन साहस राख्नु भएको छ, त्यो नै प्रशंसनीय कार्य छ। काम गर्नको लागि मनभित्रबाट इच्छा र जाँगर हुनुपर्छ। त्यसमा युवा साथीहरूले जुन जाँगर र इच्छा देखाउनु भएको छ त्यो सराहनीय कार्य छ। आज यो भरतपुर महानगरपालिकाको 10 नम्बर वडामा जुन साथीहरूले अब यसलाई तरकारी बजार व्यवस्थापन गर्ने, यसबाट भरतपुर महानगरपालिका मात्र नभई देशको विभिन्न ठाउँमा यहाँको उत्पादनहरू पुर्याउने जुन सोच राख्नु भएको छ त्यो गुणस्तरयुक्त हुनुपर्छ। यो ठाउँलाई विकास निर्माणको एउटा कोसेढुङ्गा साबित गर्नको लागि यसलाई चाहिने पूर्वाधारहरू, यसलाई चाहिने विभिन्न सामग्रीहरूको, यसलाई व्यवस्थापन म्यानेजमेन्टको पनि कुराहरूको आवश्यकता छ। त्यसमा पक्कै पनि म्यानेजमेन्टले ख्याल गर्नुभएको छ होला। हामीले वितरणलाई मात्रै, बिक्रीलाई मात्रै हामीले ध्यान नदिउँ, यसलाई उत्पादन कसरी गर्ने, चितवनलाई तरकारीको उत्पादनको क्षेत्र बनाउन सकियो भने मात्रै यसको पनि दीर्घकालीन व्यवसाय हुन सक्छ। हामीले उत्पादनलाई दृष्टिकोण नदिने, वितरणलाई मात्रै यहाँ मात्रै ध्यान दिनुपर्ने, हामीले इन्डियाबाट आयातित तरकारी तथा फलफुल यहाँ बेच्न पर्यो भने त्यो राम्रो सन्देश दिँदैन। हामीले सबभन्दा पहिला यत्रो तरकारी मन्डीहरू खुलिरहेका छन्, हाट बजारहरू खोलिरहेका छन्, यसलाई कमसेकम उत्पादनको क्षेत्र चितवनै बन्न सक्नु पर्यो। यहाँको उत्पादनमा हामीले जोड दिन पर्यो। उत्पादनलाई जोड दियो भने मात्रै यसलाई दीर्घकालीन रूपमा जुन युवा साथीहरूले जोड गर्नुभएको छ यसलाई सफलता मिल्न सक्छ। यसलाई राज्यले सहयोग गर्नुपर्ने थियो। यत्र युवा साथीहरूले हिम्मत र जोस र जाँगर देखाउनु भएको छ, तर राज्य अहिले यतातिर केन्द्रित छैन। हामीले देख्ने गर्यौं, हामीले सुन्ने गरेका छौं, विभिन्न पत्र पत्रिकामा देखेका पनि छौं। प्रधानमन्त्री रोजगार कार्यक्रम उत्पादनमा हुनु पर्थ्यो। यस्ता युवा साथीहरूलाई सहयोग गर्ने ठाउँमा केन्द्रित गरेर लगानी गर्नु पर्थ्यो। कृषिलाई सहुलियत ढङ्गबाट ऋणहरू लगानी गर्नु पर्थ्यो, अहिले उद्योग संघका अध्यक्षले भन्नुभएको। तर हामीले देखेका छौं कहीँ बाँदर लखण्डलाई, बाँदर धपाउनलाई प्रधानमन्त्री राहत कोषका पैसाहरू त्यहाँ पुगेका छन् युवा रोजगारको नाममा। कहीँ सार्वजनिक जग्गाहरूको झाडीहरू फडानी गर्नलाई प्रधानमन्त्री युवा स्वरोजगार कार्यक्रमका पैसाहरू लगानी भएका छन्। ती पैसाहरू चरम रूपमा दुरुपयोग भइरहेका छन्। ती पैसाहरू यस्ता युवा साथीहरूले गर्नुभएको कामहरूमा लगानी हुनुपर्छ। कृषिलाई उत्पादनसँग जोड्न पर्यो, यसलाई बजारीकरणसँग जोड्न पर्यो, यसको बिक्री वितरणलाई व्यवस्थित गर्ने ठाउँमा जोड्न पर्यो। कृषिलाई सबभन्दा हामी कृषि प्रधान देशका नागरिकहरू कृषिलाई बढी हामीले सब्सिडी दिन हामी चाहिरहेका छैनौँ। जसको सुकै पालामा हो सरकार यतातिर केन्द्रित हुनु पर्थ्यो। अहिले 3 तहको हामी सरकार छौँ, संघीय सरकार, प्रदेश सरकार
स्थानीय सरकार तिनै तहका सरकारहरूले उत्पादनमा हामीले जोड विशेष खालको जोड दिने, कृषिमा बढी लगानी गर्ने, कृषिलाई बढी हामीले सब्सिडी दिन थाल्यौँ भने आफ्नै देशमा निर्भर हुने कृषि प्रधान देशको सार्थकता रहन्छ। तर हामी त्यता केन्द्रित छैन। हामी यत्रो कोरोना कहरको महामारीमा पनि युवा साथीहरूले हिम्मतका साथ यत्रो व्यवसाय सञ्चालन गर्न लाग्नु भएको छ। यी सबैलाई हामीले प्रोत्साहित गर्ने युवा साथीहरूलाई सबै राजनीतिक दलले, यहाँका जनप्रतिनिधिहरूले, यहाँका सामाजिक व्यक्तित्वहरूले हामीलाई यसलाई प्रोत्साहित गरेर यसलाई थप व्यवस्थित गरेर भरतपुरकै एउटा चितवनका आकर्षित, एउटा नेपालका आकर्षित बजार व्यवस्थित गराउनको लागि म नेपाली कङ्ग्रेस चितवनको तर्फबाट शुभकामना दिन चाहन्छु। युवा साथीहरूको यो हिम्मत र साहसलाई पार्टीको तर्फबाट उच्च मूल्याङ्कन गर्दै बिदा हुन चाहन्छु। पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद। नेपाली काङ्ग्रेस चितवनका सचिव उत्तम जोशीज्यूलाई उहाँले शुभभाव राखेर बिदा भइसक्नु भएको छ। अब आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि नेकपा चितवनका अध्यक्ष हेमबहादुर परियार इन्द्रजीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो गरिमामयपूर्ण सभा उद्घाटन कार्यक्रमका सभापति शम्भु थापाज्यू, यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने प्रतिनिधि सभाका माननीय सांसद कृष्णभक्त पोखरेलज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुने बागमती प्रदेशका माननीय सांसद घनश्याम दाहालज्यू, बागमती प्रदेश का माननीय सांसद के कार्यक्रम का विशिष्ट अतिथि मिलन बाबू श्रेष्ठ ज्यू, भरतपुर महानगरपालिका का उपमेयर ज्यू, राजनीतिक दल नेपाली कांग्रेस का जिला सचिव ज्यू, विभिन्न अतिथि मित्रहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपा का नेता कमरेडहरू र यो कार्यक्रममा सहभागी सबै महानुभावहरू र जसले आज यो कार्यक्रमको आयोजना गरेको छ, महत्त्वपूर्ण कार्यक्रमको थालनी गरेको छ, यसका व्यवस्थापक, यसका सञ्चालकज्यूहरू र सबै दाजुभाइ तथा दिदीबहिनीहरू, म सर्वप्रथम यो भरतपुर तरकारी तथा फलफुल मन्डी आजबाट प्रारम्भ भएको छ, यसका आयोजक मित्रहरूलाई म हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवनको तर्फबाट म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। खाडी मुलुकमा बहुत दिनुभन्दा आफ्नै देशमा, आफ्नै स्वदेशमा, आफ्नै गाउँठाउँमा पसिना बगाएर लगानी, धेर थोर लगानी गरेर जुन महान उद्देश्यका साथ आज यहाँहरूले खास गरिकन युवा उद्यमी साथीहरूले यो कार्यको सञ्चालन गर्न लाग्नु भएको छ, म बधाई दिन चाहन्छु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यो ऐतिहासिक थलो पनि हो, लोकेसनको हिसाबले, भूगोलको हिसाबले सघन घनत्वको बीचमा अवस्थित यो सब्जी मन्डी, तरकारी मन्डी, फलफुल मन्डी एउटा महत्त्वपूर्ण सेन्टरमा छ र यसले व्यवसाय गर्ने कुरो त छँदैछ, जुनसुकै चिजको पनि प्रतिस्पर्धात्मक ढङ्गबाट यसले प्रतिस्पर्धा गर्नै पर्ने हुन्छ र सँगसँगै यसले सर्वसुलभ ढङ्गबाट नेपालको परिवर्तनको दिशामा, समृद्धिको दिशामा, समाजवादको राष्ट्रिय आकांक्षामा एउटा इँटाको काम निजी सेक्टरको तर्फबाट, निजी क्षेत्रको तर्फबाट यसले एउटा इँटाको काम पनि थप्नेछ, काम गर्नेछ भन्ने मैले उद्देश्य राखेको छु, मैले त्यो महसुस गरेको छु। त्यसो भएको हुनाले पनि यो केवल एउटा औद्योगिक व्यवसाय त हो, तर यहाँ पूर्ववक्ता मित्रहरूले भन्नुभयो जस्तै सकेसम्म यो चितवनको भरतपुरमा रहेको यो सब्जी मन्डी
यसले प्रतिस्पर्धात्मक ढङ्गबाट हेर्ने कुरा आफ्नो ठाउँमा छ, तर यसले आफ्नै चितवनमा रहेका कृषिमा आधारित र कृषिको पनि खास गरिकन तरकारी र फलफुलसँग जोडिएका किसानहरूसँगको सहकार्यमा यो व्यवस्थापक समितिले, यो फलफुल तथा तरकारी व्यवस्थापन समितिले त्यो ढङ्गबाट अगाडि बढोस्, सम्पर्क बढाओस्। यसले बाहिरबाट तरकारी नल्याउने भन्ने त हुँदैन, तर चितवनको किसानहरूसँग पनि मैले सुनेको छु, सम्मु थापाले भन्दै हुनुहुन्थ्यो कि माडीदेखि लिएर टाढीसम्म सबै ठाउँमा हामीले सम्पर्क गरिरहेका छौँ, बाहिर पनि हामीले सम्पर्क गरिरहेका छौँ भन्ने ढङ्गबाट यसको एकचोटि भन्नु पनि भएको थियो। त्यसो भएको हुनाले पनि यो मैले धेरै विषय राख्न पर्दैन। यो अहिले कोरोना सङ्कटको बेला छ, यस्तो अवस्थामा पनि यही बिचबाट असाध्यै अप्ठ्यारो परिस्थितिमा पनि आयोजकहरूले यसको छोटै समयमा यसको कार्य सञ्चालन गर्न आज जुन जुरेको छ, आजको समय, आजको दिन ऐतिहासिक दिन पनि हो। त्यसको हुनाले पनि म फेरि पनि तपाईहरूको कामप्रति हार्दिक आभार प्रकट गर्दै यसले सफलताको चाहिँ पहाड चुमोस्, यही शुभभाव राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद नेकपा चितवनका अध्यक्ष आदरणीय हेमबहादुर परियार इन्द्रजितज्यूलाई। यसै गरी म आसन ग्रहणलाई जोड्न चाहे। आसन ग्रहण गरिदिनुका लागि युवा व्यवसायी दुर्गा नेउपानेज्यूलाई म अनुरोध गर्दछु। यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुका लागि बागमती प्रदेश सभा सदस्य आदरणीय श्री मिलन बाबु श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भरतपुर, धन्यवाद सञ्चालक भाइलाई। भरतपुर तरकारी तथा फलफुल प्राइभेट लिमिटेड कम्पनीका सभापति तथा यस कार्यक्रम उद्घाटन समारोह सभापतिज्यू, आजका प्रमुख अतिथि प्रतिनिधि सभाका सांसद मान्य आदरणीय कृष्ण भक्त पौडेलज्यू, प्रदेश सभाका सांसद अविनाशज्यू, सबैले चिन्नुहुन्छ। हाम्रो उपप्रमुख भरतपुर महानगरका उपप्रमुख पार्वती शाहज्यू, हाम्रा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका सचिवज्यू, उद्योग सङ्घका अध्यक्ष, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र पत्रकार मित्रहरू र सर्वप्रथम त म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु कि यो भरतपुरमा सुव्यवस्थित तरकारी बजारको व्यवस्था गर्नमा तपाईहरू जो लाग्नुभयो, कम्पनी खोलेर भरतपुर तरकारी तथा फलफुल प्रणाली खोलेर लाग्नुभयो, त्यसमा लाग्ने आदरणीय सबै सम्पूर्ण भाइहरूलाई शुभकामना दिन चाहन्छु कि यो हामीहरू यसको आवश्यकता थियो। भन्नुपर्दाखेरि यो हामीहरू प्रदेशका सांसद भए पनि प्रदेश सरकार होस् या सङ्घीय सरकार, सङ्घीय सांसदज्यू होस् या स्थानीय तहका स्थानीय सरकार होस्, गर्नुपर्ने तिनै तहको सरकार मध्ये कसैले गरे हुन्थ्यो। तथापि त्यस्तो परिस्थितिमा तपाईहरू मिलेर जुन कार्य गर्नुभयो, यो कम्पनी खोलेर, त्यसको लागि तपाईहरू उत्तरोत्तर प्रगतिको तपाईहरूलाई कामना गर्छु र हामीहरूले यसलाई सुव्यवस्थित तरिकाले गरौँ, विदेशका कुरा मात्रै नगरौँ कि हामीहरूले यो तरकारी बजारलाई लङ टर्म बेसिसमा हामीले यसलाई लामो समयसम्म यसलाई दीर्घकालीन सोचका साथ यसलाई भोलि आइपर्ने सबै कुराको लागि र हामी स्वस्थकर रूपमा यसलाई अगाडि बढाउने कुरामा लागौँ। यसलाई यो फलफुल तरकारी, यो तरकारी मात्रै छ, आज भोलि फलफुल पनि होला र सबै कुरालाई अगाडि बढाएर तरकारीहरूको व्यवस्थित रूपमा आम जनतालाई यो अहिले कोभिडको बेलामा पनि तरकारी किन्न जाँदाखेरि पनि कोभिड सर्यो भन्ने व्यापक ठुलो कुरो गुनासो यही छ। तरकारी लिने र दिने खरिदकर्ता र विक्रेता दुवै तर्फबाट यो कोभिडबाट रोगबाट चाहिँ सरेर गएको कुरा चाहिँ करिबन 60% मान्छे तरकारीबाटै सर्न गएको छ भन्ने कुरा हाम्रो तथ्याङ्कले दिइरहेको बेलामा त्यसलाई पनि सोशल डिस्टेन्स मेन्टेन गर्ने र भौतिक सबै कुरालाई सुसूचित तरिकाले र यसलाई मेन्टेन गर्ने कुरामा हामीहरू अगाडि बढौँ र यो फलफुल तरकारी बजार यो क्षेत्र 10 नम्बर र 12 नम्बर र यसले 9 नम्बरलाई समेत ओगट्ने हुँदा र यो क्षेत्रमा बसोबास क्षेत्र सबैलाई आवश्यकतालाई पूर्ति गर्ने
भएको हुनाले यसको लागि हामीहरू सबैले सुसज्जित तरिकाले अगाडि बढौँ र हामी यस सफलताको पनि कामना गरौँ र धेरै लामो कुरा नगरिकन म त तपाईँहरूको यो व्यवसायलाई सफलता मिलोस्, राम्रोसँग सञ्चालन होस् र यसबाट तरकारी किन्न आउने चाहिँ सन्तुष्टका साथ सुलभ मूल्यमा पनि राम्रो तरिकाले अगाडि बेच्न सकोस् र सबैले हाइजेनिक स्वास्थ्यकर तरकारी किन्नलाई यहाँ सबैजनाको चाहिँ उपस्थिति होस् भन्ने शुभकामना सहित म लामो कुरा नगरिकन यो सफलताको पनि शुभकामना दिन्छु। हस्, धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद आदरणीय बागमती प्रदेश सभाका माननीय मिलन बाबु श्रेष्ठज्यूलाई। उहाँले आफ्नो शुभभाव राखेर बिदा भइसक्नु भएको छ। अब आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि बागमती प्रदेश सभा सदस्य, कृषि सहकारी शिक्षा तथा स्वास्थ्य समितिका सभापति आदरणीय श्री घनश्याम दाहाल अविनाशजी गाउँमा अब केही गर्नु पर्छ र विदेश गएर होइन भन्ने सोचका साथ जुन काम थाल्नु भएको छ र यसको उद्घाटन आज भएको छ, यो अत्यन्तै महत्त्वपूर्ण ठाउँमा यसको उद्घाटन भएको छ। निश्चितै रूपमा यो उद्घाटन गर्दै गर्दा यो ठाउँ, यो लोकेसन, यो सबै चिजले हाम्रो अगाडि केही चुनौतीहरू छन्, ती चुनौतीहरूलाई हल गर्ने गरी यो व्यवस्थापनले केही सोच्न पनि पर्ने आवश्यकता छ। पक्कै पनि त्यो बारेमा सोच्नु हुनेछ। यो हाइवे जहाँ 4 लेनको यो बनिरहेको छ, त्यो हुँदा हामीलाई पार्किङका केही समस्याहरू आउन सक्छन्, त्यसको विकल्प पनि उहाँले सोच्न पर्ने हुन्छ। यदि त्यो भयो भने निश्चित रूपमा यो ठाउँ सबैलाई पाएक पर्ने, यो भरतपुरलाई मात्रै होइन नेपाललाई नै पाएक पर्ने ठाउँमा छ। मध्य भागमा हाइवेसँग जोडिएको छ। बाहिरबाट तरकारी ल्याउँदा अथवा बाहिर लिएर जाँदा पनि यो अत्यन्तै महत्त्वपूर्ण ठाउँमा भएको हुँदा तपाईँहरूले यसको व्यवस्थापनमा अलिकति ध्यान दिन आवश्यक छ भन्ने मैले सोचिरहेको छु। पूर्वोक्त मित्रहरूले थुप्रै कुरा उठाउनु भएको छ। हामीले कृषिमा आत्मनिर्भर हुनेतिर समग्रमा अहिले तीनै तहका सरकारहरूको सोच त्यतातिर अलि बढी केन्द्रित छ। हामी कृषिमा आत्मनिर्भर भएनौँ भने हाम्रा बाजे बराजुहरूले गरे जस्तै कृषि पेसालाई हामीले निर्वाहमुखी कृषि पेसाको रूपमा मात्रै अँगाल्यौँ भने हामी कृषिमा आत्मनिर्भर हुन सक्दैनौँ। हामीले अहिलेसम्म गरेको कृषि व्यवसाय भनेको निर्वाहमुखी र परम्परागत तरिकाको मात्रै थियो। यसलाई हामीले अलि आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्नेतिर लयौँ भने मलाई लाग्छ हामी कृषिमा आत्मनिर्भर हुन सक्छौँ। हामी तरकारीमा, फलफुलमा, अरू थुप्रै चिजहरूमा आत्मनिर्भर हुन सक्छौँ र त्यतातिर प्रदेश, सङ्घ र स्थानीय तहको अहिले यो क्षेत्रमा धेरै ठुलो लगानी छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, अहिले भर्खरै बागमती प्रदेशले झन्डै 3 अरब भन्दा बढी बजेट यो क्षेत्रमा लगानी गर्ने गरी बजेट विनियोजन गरेको छ र त्यो ब्याङ्कहरू मार्फत, खास गरिकन 3टा ब्याङ्कहरू मार्फत किसानलाई लगानी गर्ने योजना छ। अहिले एउटा वाणिज्य ब्याङ्क, अर्को कृषि विकास ब्याङ्क र अर्को साना किसान विकास सहकारी संस्था मार्फत किसानहरूलाई 5 लाखसम्म बिना धितो, बिना ब्याज नलाग्ने, साम मात्रै बुझाउने 5 लाखसम्म त्यसरी लगानी गर्ने। त्यो भन्दा माथिको रकम न्यूनतम ब्याजमा लगानी गर्ने गरी 3 अरब पैसा प्रदेश सरकारले छुट्याएको छ र त्यसको भर्खरै कार्यविधि बनेको छ। मलाई लाग्छ अब 1-1.5 महिनाभित्र त्यो कार्यान्वयनमा जाँदैछ। र तिर अहिले प्रदेशले यही चितवनको कालिका नगरपालिकाको 4 वडा 8, 9, 10, 11 नम्बर वडालाई बाख्राको ब्लकको रूपमा त्यसलाई छुट्याइएको छ र 30 लाख रुपियाँ त्यहाँ पनि बजेट विनियोजन भएको थियो। मलाई लाग्छ हिजो लास्ट दिन छ, त्यहाँका सहकारीहरू समूहहरूले निवेदन हाल्ने दिन। मलाई लाग्छ अब त्यो छनौटको प्रक्रियामा अगाडि बढ्छ। यसरी त्यहाँ हिजैदेखि त्यहाँका किसानहरूले बाख्रा पालनमा अत्यन्तै लाग्ने ठाउँ पनि हो त्यो ठाउँ।
त्यसलाई त्यो रूपमा हामीले पनि छुट्याएका छौँ। त्यस्तै गरेर इच्छा कामना गाउँपालिका जहाँ हामीले त्यहाँको सुन्तला, तामिनको सुन्तला, दारेचोकको सुन्तला, काउलेको सुन्तला हामीले सुन्ने गरेका छौँ। त्यो क्षेत्रलाई सुन्तलाको बगतको रूपमा विकास गर्ने गरी 25 लाख रुपियाँ त्यहाँ पनि सुन्तलाका बिरुवा नै वितरण गर्ने गरी बजेट विनियोजन भएको छ। त्यस्तै भरतपुरको पश्चिम क्षेत्रलाई तरकारीको पकेट क्षेत्रको रूपमा विकास गर्ने गरी यो पनि योजना अहिले अगाडि बढेको छ। अर्कोतिर मैले अघि भने खास गरिकन कृषिमा आधुनिकीकरण, यान्त्रिकीकरणतिर अगाडि बढाउँदै गर्दा तपाईँ हामीले देखेका छौँ। अब साना साना टुक्रा होइन, अब चक्लाबन्दीमा सामूहिक खेतीतिर अगाडि बढाउने गरी थुप्रै ठाउँमा त्यो अभियान चलेको छ र चितवनको माडीमा पनि झन्डै 100 बिघा भन्दा बढीमा सामूहिक खेतीको काम अगाडि बढेको छ। त्यहाँ पनि प्रदेशको धेरै ठुलो रकम लगानी भइरहेको छ। यसरी यो क्षेत्रमा हामीले एकातिर उत्पादन गर्ने र अर्को बजारको व्यवस्थापन गर्ने गरी यो युवाहरूले जुन व्यवसाय यहाँ सुरुवात गर्नुभएको छ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। एउटा चुनौती अहिले हाम्रो अगाडि छ। हामीले खास गरिकन हाम्रो समितिले अघिल्लो वर्ष हामी 13 जिल्लाका, बागमती प्रदेशका 13 जिल्लामा हामीले अनुगमन गरेका थियौँ। हाम्रो समिति अध्ययनमा हामी गएका थियौँ र त्यति बेला सबै किसानहरूको भनाइ के थियो भने हामी उत्पादन गर्नेले पनि मूल्य नपाउने अनि किनेर खाने उपभोक्ताले पनि सस्तो नपाउने, यो बीचको समस्या राज्यले हल गरिदिन पर्यो भन्ने छ। मलाई लाग्छ अहिले सबैभन्दा समस्या त्यही हो। न किसानले उत्पादन गर्दा उचित मूल्य पाउँछ बिक्री गर्दा, न उपभोक्ताले सस्तो पाउँछ। बीचका बिचौलियाहरूले खाने जुन ठुलो रकम छ त्यसलाई रोक्नको लागि पनि यो सहकारीले सिधै किसानहरूसँग लिने र उपभोक्ताहरूलाई दिँदा बीचका बिचौलियाहरूको चलखेल हामीले रोक्न सक्यौँ भने यता किसानले पनि 2 पैसा पाउने अनि उपभोक्ताले पनि 2 पैसा सस्तो पाउने, यो भयो भने दुवै चिज चल्न सक्ने सम्भावना हुन्छ। त्यहाँनिर यो सहकारीको ध्यान जाओस् र यसको पूर्ण सफलताको शुभकामना सहित प्रदेशबाट अझ नयाँ नयाँ यो क्षेत्रको विकासको लागि, कृषिमा आत्मनिर्भर गराउनको लागि त्यहाँ गरिने छलफल बहसहरूमा निरन्तर लाग्ने यही प्रतिबद्धता सहित यो सहकारीको पूर्ण सफलताको शुभकामना सहित यो सहकारीका सबै पदाधिकारीदेखि यसका सदस्यहरू सबैलाई धन्यवादका साथ मेरा भनाइहरू यही अन्त्य गर्छु। नमस्कार। धेरै धेरै धन्यवाद। कार्यक्रमका बागमती प्रदेशका माननीय आदरणीय श्री घनश्याम दाहालज्यूले आफ्नो शुभभाव व्यक्त गरेर बिदा भइसक्नु भएको छ। अब आजको कार्यक्रमलाई सम्बोधन गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सांसद, कानुन न्याय तथा मानवाधिकार समितिका सभापति आदरणीय श्री कृष्ण भक्त पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद साधनजी। भरतपुर तरकारी तथा फलफुल मण्डी को विधिवत उद्घाटन समारोहका आदरणीय अध्यक्ष एवं यस कम्पनीका अध्यक्ष शम्भुजी, विशिष्ट अतिथि प्रदेश सभाका माननीय सदस्य एवं शिक्षा स्वास्थ्य कृषि समितिका सभापति आदरणीय नेता घनश्याम दाहाल अविनाशजी, प्रदेश बागमती प्रदेशका माननीय सदस्य आदरणीय दाजु पनि भन्छु मिलन बाबु श्रेष्ठजी, त्यसै गरी भरतपुर महानगरपालिकाका उपप्रमुख पार्वती शाह ठकुरीजी, राजनीतिक दलका सबै नेता साथीहरू, भरतपुर महानगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष एवं प्रवक्ताजी, उद्योग संघ चितवनका अध्यक्ष राजुजी, अन्य जनप्रतिनिधि साथीहरू, उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्षजी, त्यसै गरी भरतपुर महानगरपालिकाद्वारा सञ्चालित क्षेत्रपुरमा सञ्चालित जो महानगरपालिकाकै गौरवको कार्यक्रमको रूपमा रहेको तरकारी तथा फलफुल थोक बिक्री केन्द्रका अध्यक्ष थिरजी,
लगायत यस कार्यक्रममा उपस्थित सबै आदरणीय महानुभावहरू, म सर्वप्रथमतः यी युवा साथीहरू जो 40 वर्षको हाराहारीमा रहेका युवाहरूले बाहिर विदेश गएर होइन, अरू व्यवसाय गरेर पनि होइन कि किसानहरूसँग जोड्ने, कृषकहरूको पहुँच पुग्ने यस प्रकारको थलो यो भरतपुरको मुटु केन्द्रमै छनौट गरेर जो आजबाट यहाँले सुरुवात गर्न लाग्नु भएको छ, म यी अभियन्ता साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो यात्रामा नथाकिकन अब भरतपुरमा मात्रै होइन, विभिन्न ग्रामीण क्षेत्रमा पनि यस प्रकारका स्टलहरू, यस प्रकारको व्यावसायिक केन्द्रहरू खोल्ने कुराहरूमा यहाँहरूलाई ऊर्जा मिलोस्, उत्साह मिलोस्, त्यसका लागि म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। आज देशकै राज्यको सङ्कल्प भनेको खुसी नेपाली र समृद्ध नेपाल बनाउने भनेको छ। समृद्ध नेपाल त्यसै भन्दैन खुसी हुनलाई हाँस्नुहोस् है, हाँस्नुहोस् बा आमा दाजुभाइ सबै हाँस्नुहोस् भनेर हुँदैन। त्यहाँ उत्पादन हुनुपर्छ, त्यहाँ उसले गरेको उत्पादन सहजै मार्केट पाउने अवस्था बन्नु पर्दछ, बिक्री हुने वातावरण बन्नुपर्छ र राष्ट्रिय पुँजीको अभिवृद्धि भएपछि मात्रै त्यसको लाभ जनताले पाउने अवस्था हुन्छ। जनता त्यसबाट लाभान्वित भएमा मात्रै जनता खुसी हुन्छन्, हाँस्ने अवस्था बन्छ। आज हाम्रो राष्ट्रिय सङ्कल्प यति नै हो। अब यो चिज प्राप्तिका लागि आज पनि हामी हिजोसम्म त 90% भन्थ्यौँ, अहिले 60% को हाराहारीमा आज पनि नेपाली जनता कृषि व्यवसायसँगै जोडिएका छन्, अन्य व्यवसाय छैन। इजरायल लगायतका देशहरूमा 1.5% को हाराहारी मान्छे मात्रै कृषिमा लाग्छन्। इजरायली जनतालाई खाना पुर्याएर 50% चाहिँ युरोपका मार्केटहरूमा बिक्री गर्छ। तर हामी 60% मान्छे कृषिमा लागेका छौँ। आजको मितिमा खाद्यान्न, फलफुल, तरकारी झन्डै 2 खरब भन्दा माथिको चाहिँ मित्र राष्ट्र भारत र अन्य देशबाट मगाएर हामीले खानुपर्ने अवस्था छ। एकातर्फ यो अवस्था छ भने अर्कोतर्फ कृषकले उत्पादन गरेको गोलभेडा, कृषकले उत्पादन गरेका तरकारी, कृषकले उत्पादन गरेको दुध बेला बेलामा बिक्री नभएर, सही मूल्य नपाएर बाटोमा फाल्नु परेका तितो यथार्थ पनि हामीसँग छ। र त्यसमा पनि सबभन्दा ठुलो कुरो त उपभोक्तासँग जाने बेलामा जुन ठुलो ग्याप उत्पादन गर्ने कृषक जसले आकाशतिर हेरेर पानी कहिले पर्ला, किरा कसरी मार्ने भन्नेदेखि लिएर तमाम गरेर उत्पादन गर्छ, उसले लाभ पाउने अवस्था अन्त्य हुने जुन अवस्थाका लागि यस प्रकारका मार्केटहरू जो कृषक स्वयंले ल्याएर यहाँ चाहिँ बेच्न सक्छ, बेच्नका लागि प्रतिस्पर्धी मार्केटहरू पनि खुलेका छन्। भरतपुर महानगरपालिका र हामी सबैको सहभागितामा जो लायन्स चोकबाट चाहिँ क्षेत्रपुरमा चाहिँ थोक बिक्री केन्द्रको रूपमा हामीले एउटा हरेक महानगरपालिकाको एउटा गर्व र गौरवको विषयको रूपमा त्यहाँ उहाँहरूले सुरुवात गर्नुभएको छ। थोकको रूपमा त्यहाँ छ। अब खुद्रा लगायतका अन्य चिजहरू अब यहाँ आयो, युवा साथीहरूले यहाँ ल्याउनु भयो। अब यसलाई भोलि जगतपुर, पटिहानी यी विभिन्न क्षेत्र गाउँहरूमा, माडी लगायतका ठाउँमा पनि लगेर हामीले यो कृषकसँग जोड्ने र उनीहरूको उत्पादनलाई जोड्ने काम गर्दाखेरि मात्रै हाम्रो नेपालको समृद्धिको सम्भावना छ। अब जहाँसम्म यति बेला राज्यबाट कृषकहरूसँग सिधै सेवा सुविधा पहुँचहरू अझै पुगेन। ब्याङ्कमा पनि हुने खाने बोलवाला भएकै मान्छे, पहुँच भएका मान्छेले नै अवसर पाउने, सर्वसाधारणले नपाउने भन्ने कुराका जो गुनासाहरू सुनिरहेको छ, मलाई यहाँ लेखेर पनि पत्रकार साथीहरू, विभिन्न साथीहरूले दिनुभएको छ। यसको लागि केन्द्रीय सरकारले पनि यस वर्ष अब तिहारपछि एउटा कार्यविधि नै पास गरेर केही योजनाहरू ल्याउँदैछ भने प्रदेशले पनि ल्याउँदैछ र दुधको उत्पादनमा भरतपुर महानगरपालिकाले नै प्रत्यक्ष 1 लिटर दुधमा चाहिँ 1 रुपियाँ, त्यसै गरी चाहिँ प्रदेशले 2, प्रदेशले पनि 1 गरेर 2 रुपियाँ त प्रत्यक्ष रूपमा गाई पालन गर्ने चाहिँ कृषकहरूलाई दिने त्यस्ता खाले योजनाहरू र 5 लाख रुपियाँसम्म चाहिँ बिना धितो पनि यदि समूहमा मिलेर कृषकहरूले काम गर्न उत्पादनसँग जोडिन चाहनुहुन्छ भने त्योसँग जोड्ने गरी नीतिगत प्रबन्ध हुँदैछ। हामी जनप्रतिनिधिहरूले यो विषयमा
वार्डका वडा अध्यक्षजीहरू पनि यहाँ हुनुहुन्छ। त्यसै गरी 12 नम्बर जानुभएको छ, 2 नम्बर वडा अध्यक्षजीहरू जो हुनुहुन्छ, जनतालाई यो अभियानसँग जोड्ने काममा हामी जनप्रतिनिधिहरू लाग्नुपर्छ। अगुवा अभियन्ताहरू चाहिँ लाग्नुपर्छ। पत्रकार साथीहरूले पनि ब्याङ्कमा छुट्याइएको त्यो रकमको कति प्रतिशत हिस्सा साँचो अर्थमा युवाहरूमा पुग्यो, किसानमा पुग्यो, त्यो वर्गको बीचमा पुग्यो। तपाईँहरूले 3-3 महिना 6-6 महिनामा त्यस्ता न्युजहरू लेखिरहनुहोस्। त्यहाँनिर त्यसो गरेनन् भने खबरदारी गर्ने कुरामा हामी जहिले पनि यहाँहरूको साथमा रहिरहनेछौँ र सरकारले त्यो हिसाबको योजनाहरू यसपटक ल्याउँदैछ। अहिले हामी विशेष गरी कोभिडले एउटा विश्वव्यापी रूपमा एउटा महामारीको पीडा बिहोरिरहेका छौँ। यो बेला पनि यहाँले नथाकिकन, यो बेला त मान्छेहरूले लगानी गर्नै डराएको बेला घरको पुँजी ल्याएर ब्याङ्किङ क्षेत्रमा पनि सहयोग जुटाएर यति विशाल संरचनाहरू निर्माण गर्नुभएको छ। अब यसमा जो राज्यले घोषित नीतिहरूलाई अझ बढी पालना गरेर व्यवसायलाई नियमितता दिने कुरामा यहाँहरूलाई त्यो तर्फ पनि विशेष ध्यान दिनु होला। र अरू यस प्रकारको जस्तो भरतपुर क्षेत्रपुरमा रहेको हाम्रो थोक बिक्री केन्द्र छ, त्योसँग पनि यहाँहरूले राम्रो समन्वय गर्ने। अरू जस्तो विशेष गरी अब खैरेनीमा चिस्यान केन्द्र विशाल प्रदेश र यहाँका स्थानीय तहहरू मिलेर चाहिँ चिस्यान केन्द्र बन्दैछ। त्यसै गरी चनौलीमा पनि चिस्यान केन्द्रहरू बन्दैछ। तिनीहरूसँग पनि कोअर्डिनेसन गरेर त्यहाँ भएका चिजहरूलाई ल्याएर मार्केटमा ल्याएर भरतपुर विशेष गरी सहरी क्षेत्रको बिचमा यहाँले जो गर्नुभएको छ काफी मार्केटका सम्भावनाहरू छ। भरतपुर महानगरपालिका जहिले पनि स्वयं स्थानीय तह एकदम दृढतापूर्वक यो महाअभियानमा लागेकै छ। भरतपुर महानगरपालिकासँग पनि यहाँहरूको निरन्तर संवाद हुनु पर्यो र प्रदेश सरकारसँग जोड्ने 2टा अभियन्ता, त्यसमा पनि कृषि शिक्षा समितिकै सभापति घनश्यामजी पनि हुनुहुन्छ। मिलन दाई भरतपुरको एउटा धेरै भरतपुरको बारेमा जान्ने मान्छे हुनुहुन्छ। उहाँसँग प्रदेश सरकारसँग जोड्ने, केन्द्रीय सरकारसँग जोड्नु पर्दा म पनि यहाँहरूलाई सदा यहाँहरूलाई साथ दिने प्रतिबद्धताका साथ यो अभियानमा जो लाग्नु भएको छ। अब भरतपुरमा मात्रै गरेर थाक्ने होइन, यस प्रकारका केन्द्रहरू चाहिँ ग्रामीण क्षेत्रमा पनि लाने कुरामा यहाँहरूलाई सफलता मिलोस्, यिनै शुभभाव राख्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। र भरतपुर तरकारी तथा फलफुल प्रणालीको समुद्घाटन कार्यक्रम सञ्चालन दौरान केही प्राविधिक त्रुटिहरू भएमा यहाँहरूले क्षमा दिनुहुनेछ र यो आजको कार्यक्रम समापन गरिदिनुका लागि प्रणालीका अध्यक्ष श्री शम्भु थापालाई अनुरोध गर्दै म सञ्चालक पनि तपाईँहरूको बीचबाट हजुर पर्छु। नमस्कार। धन्यवाद सञ्चालकज्यू। आजको भरतपुर तरकारी तथा फलफुल प्रणाली ले आज गर्न गइरहेको जुन शुभारम्भ कार्यक्रममा हाम्रो निम्तोलाई शिर झुकाउँदै आइदिनुभएका हाम्रा माननीय कृष्ण भक्त पोखरेलज्यू र संसद स्थानीय तहका संसदहरू दाजु मिलन दाजु र दाजु घनश्याम अविनाश दाजु, मैले दाजु नै भनेर सम्बोधन गरेँ। हामीलाई सानैबाट राजनीतिक प्रेरणा र सामाजिक प्रेरणाको बाटो अग्रसर गर्नुहुने दाजुहरू र मैले दाजु भने उहाँहरूलाई र विभिन्न पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभएका र हाम्रो निम्तोलाई अङ्गालो मार्नुभएका हाम्रा नेतृत्वकर्ता राजनीतिक दलका साथीहरूलाई पनि मैले सम्झन चाहेँ। र यतिखेर म पत्रकार साथीहरूलाई जोरदार सम्झन्छु र प्रहरीका चाहिँ सिभिलमा आउनुभएका साथीहरूलाई पनि म सम्झन चाहन्छु। र विशेष गरी यतिखेर उद्योग सङ्घलाई पनि म मनबाट र हृदयबाट म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले हाम्रो यो कार्यक्रमलाई मनको कुराहरू भन्नको लागि हामीले केही भन्नुपर्छ भन्ने कुराहरू उद्योग सङ्घले नै भनिदिएको कारणले गर्दा हामीलाई उद्योग सङ्घलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र हामी सबैभन्दा ठुलो कुरा, सबैभन्दा गर्वको कुरा एउटा मात्र कुरा गरिरहेका छौँ र विशेष गरी म यहाँ सबैभन्दा ढाकाको टोपी लाएर बस्नुहुने बुवाहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, जसले हामी युवाहरूलाई प्रेम गर्नको लागि, जसले हाम्रो युवाहरूले गरेको कामलाई अङ्गालो मार्नको लागि आज राति 2 बजे पनि आउनुभएको थियो। उहाँ बुवाहरूको लागि विशेष धन्यवाद दिन चाहन्छु।
उहाँहरू भन्दै हुनुहुन्थ्यो तपाईँहरूले यो थानी चोकलाई रानी चोक बनाउँदै हुनुहुन्छ, तपाईँलाई विशेष धन्यवाद। यो भन्ने मान्छे एकजना हुनुहुन्छ हरि पन्त दाई, जसलाई उहाँ आज यहाँ हुनुहुन्न, विशेष कार्यक्रमको उहाँ आज बाहिर हुनुहुन्छ र उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। मैले यो हाम्रो संस्था प्रणाली प्राइभेट लिमिटेड कम्पनीमा दर्ता गरिसकेपछि मैले एउटा योजना बनाएँ र कोभिडले मानिसहरू, म पनि आफै कोभिडले ग्रसित थिएँ। जतिखेर हामी कार्तिक 1 गते हाम्रो कार्यक्रम हामीले ओपनिङ गर्ने, यो आजको कार्यक्रम कार्तिक 1 गते हामीले ओपनिङ गर्ने तयारी गरिरहेका थियौँ। त्यो बेलामा मलाई अन्तर्राष्ट्रिय रोग माइनस होइन प्लस भएर म 23 दिन रोगले ग्रस्त भएर म पछि पर्नु पर्यो र आज ढिलै भए पनि हामीले 1 महिना 4 दिनपछि हामीले यो कार्यक्रमलाई शुभारम्भ गर्न पाउँदा तपाईँहरूको बीचमा हामीले हाम्रो युवाहरूले गर्न लागेको योजनाहरू हामी छोटो समयमा राख्नु पाउँदा म आफूलाई पनि गौरवान्वित ठान्दछु। र विशेष गरी हामी के गर्दैछौँ, हाम्रो कस्तो हो यो योजना भन्दा हिजो हामीले सर्वप्रथम पहिला चाहिँ यो चाहिँ हाम्रो यो कोकाकोला फ्याक्ट्रीले चाहिँ चिनीको गोदामको रूपमा प्रयोग गर्दै आएको थानी चोकको यो 10,000 स्क्वायर फिटको यो भवनमा चाहिँ मानिसहरूले बाटोमा हिँड्दाखेरि, हाम्रा दाजुभाइहरूले बाटोमा हिँड्दाखेरि, हाम्रा बुवाहरूले बाटोमा हिँड्दाखेरि देब्रेतिर यताबाट जाँदा देब्रेतिर, उताबाट दाहिनेतिर कोही कसैले हेर्ने लायकको र योग्यको यो ठाउँ थिएन। यो मात्र कोकाकोलाका थोत्रा ट्रकहरू बजरङ्गीका यो एउटा चाहिँ त्यहाँको चाहिँ तानाशाही टाइपको ठेकदारको ट्रकहरू, जुन ट्रकहरू नायकका मात्रै थिए र जुन ट्रकहरूले बाटोलाई अवरोध गर्थे, हामीले ती ट्रकभन्दा अरू देख्ने अवस्था यहाँ थिएन। हाम्रा भाइ बहिनीहरू स्कुल पढ्न आउँदा ट्रकमा चढ्ने छेलिनु पर्ने अवस्थाले गर्दाखेरि यो ठाउँ एकदम दुर्गन्धित अवस्थामा चिनित राखेको थियो। तर यहाँ कसैले पनि थाहा थिएन यो के छ भनेर। तर कोकाकोलाको गोदाम हटिसकेपछि पनि यो 3-4-5 महिना यो यतिकै खाली रह्यो। तर हामीले के सोच बनायौँ, कोभिडसँग हामी डराउँदै गर्दा, कोभिडसँग हामी चाहिँ घरभित्र पसिरहँदा, कोभिडले हामीलाई हस्पिटलमा सुताइरहँदा हाम्रो मगजहरू, हाम्रो फोक्सोलाई कोभिडले हामीलाई प्रभावित पारे पनि हाम्रो मगजलाई चाहिँ कोभिडले प्रभावित पार्न सकेको अवस्था थिएन। र मैले कोभिडमै एउटा योजना बनाएँ र एउटा योजना मात्र के थियो भने हामीले चितवनबाट गएको तरकारीले कालीमाटीको बजारमा भएको बलात्कार विरुद्धमा म लड्नुपर्छ। चितवनबाट गएको किसानको तरकारीलाई कालीमाटीको व्यापारीले गरेको बलात्कारको विरुद्धमा लड्नुपर्छ भन्ने आवाज मेरो मनबाट उठ्न थाल्यो। र म काठमाडौँमा पनि म आफू पनि तरकारी व्यवसाय र खाद्यान्न व्यवसायमा जोडिएको कारणले गर्दा त्यो बलात्कार अवैध तरिकाले जस्तो बलात्कार थियो त्यो। म आज धेरै कुरा भन्न चाहन्न, म कृषि बलात्कारको कुरा मात्रै गर्न चाहन्छु। यहाँ मेरा प्रिय अग्रज दाजुहरू जो राज्यको नेतृत्वमा रहनु भएको छ, उहाँहरूलाई पनि म यो सन्देशमूलक तरिकाले गर्न चाहन्छु। एउटा अवैध बालिका जसरी बलात्कार हुन्छन्, त्यस्तै गरी चितवनका कृषकहरू कालीमाटीमा बलात्कार हुनुभएको छ, बल्खुमा बलात्कार हुनुभएको छ। यति मात्रै कालीमाटीकोले 80 किलोकोले बलात्कार गरेको होला, तर बल्खुले 60 किलोकोले गरेको होला। भरतपुर महानगरपालिका खोलेको तपाईँको तरकारी तथा फलफुल मण्डीले चाहिँ 40 किलोकोले बलात्कार गरेको होला, तर कृषक चाहिँ बलात्कार भएकै छ। हामीले त्यो बलात्कारलाई रोक्नको लागि, सेफ्टी हुनको लागि एउटा मात्र उद्घोष गऱ्यौँ र हामीले प्रण गऱ्यौँ। मैले एउटा कराईको सुदन धराईलाई र एउटा लमजुङको चाहिँ खुटीबाट आज कसैसँग राजनीतिकमा कर्मीको रूपमा अगाडि बढिरहेको एउटा युवा सङ्घको केन्द्रीय सदस्य साजनलाई मैले लिएर यो युद्ध गर्न हामी अगाडि बढ्यौँ। बलात्कार रोक्ने यी 3टा युवा मध्येमा त्यसको नेतृत्व गर्ने मौका मैले पाएँ र हामीले यो हामीले ठाउँ हेर्दै जाँदा सरकारी जग्गाहरू हेर्न गयौँ, सरकारी हस्पिटलका जग्गाहरू हेर्न गयौँ, हामीले ठाउँ पनि पाएनौँ। हामीले मुनाल चोकको एउटा माडेको जग्गा हेऱ्यौँ। त्यो मुनाल चोकको माडेको जग्गाको लागि हामी 4 चोटि हामीले नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूलाई भेट्यौँ, एमालेका प्रतिनिधिहरूलाई भेट्यौँ, पूर्व एमालेका र पूर्व माओवादीका प्रतिनिधिहरूलाई भेट्यौँ। त्यो कसैबाट पनि हामीले त्यसलाई तर लाउन सकेनौँ। त्यहाँ त एउटा वृद्ध आश्रम बन्दै रहेछ, उसको बहुत धनी मान्छेको जग्गा रहेछ। त्यो वृद्ध आश्रम बन्न मेरो बाबुको सौख छ, त्यहाँ त म वृद्ध आश्रम बनाउँछु बाबु, म तिमीलाई दिन्न भनेर जुन चाहिँ माडेहरूले त्यो हामीलाई नदिइसकेपछि हामी निराश भएर फर्क्यौँ। र पारसको बर र पिपल भएको रुखमा आँखा लाग्यो, त्यो त हाम्रो पहुँचै पुग्दैन नै छ, चन्द्रमा र सूर्यको जस्तो त्यो त दूरको बात रहेछ, हामीले त्यसलाई आँखा लाउन सकेनौँ। र फेरि पनि हामीले हेर्दै जाँदा यो गनाको चिनीको गोदाम देखेँ, यो भित्र पस्दाखेरि बाहिर जस्तो थियो त्यो भित्र अलि अर्कै खालको देखेँ। अब यसमा यो भूत बङ्गाला जस्तै भयो भने यसलाई हामीले चाहिँ स्वर्ग बङ्गाला बनाउन सक्छौँ कि र सुजनलाई मैले यहाँ ल्याएर देखाउने प्रयत्न गरेँ।
हेर्दाखेरि केही थिएन। यो थानी चोक यसलाई रानी चोक बनाउन सकिन्छ भन्ने मैले मनबाट प्रश्न राख्दा मैले भाइहरूलाई सोधेँ, भाइ अब यो कृषकहरू भएको बलात्कारलाई रोक्नलाई हामीले एउटा काम गर्नुपर्छ र यो काम तिमीहरू मलाई साथ दिन्छौ भने म गर्न सक्छु भने दुईटा भाइहरूले मलाई साथ दिए। साथ दिइरहेको अवस्थामा मैले उनीहरूलाई भने, साथीहरू यो काम गर्दाखेरि हामीलाई अवरोध आउन सक्छ, यो काम गर्दाखेरि हामीलाई नैतिक रूपमा भौतिक रूपमा हामीलाई यातना सहनुपर्छ। यो बलात्कार अलि बहादुर मान्छेले गरेको छ, हामी अलि बच्चा छौँ, अलि साना छौँ, हामीलाई कानुनले पनि रोक्न सक्छ। यो बलात्कारको विरुद्धमा उफ्रिउँ भन्दाखेरि साजन र सुदनले मलाई साथ दिनुभयो र यो बलात्कारको विरुद्धमा हामी लडेर यो पर्खालहरू भत्काइरहँदा मेरा प्रिय साथीहरूले गाडीमा हिँड्नुहुन्थ्यो, मैले एउटा हात हल्लाउँथेँ तर साथीहरूले मुन्टो फर्काउनुहुन्थ्यो, किनभने उहाँहरूले यहाँ धुलो उडाइरहेको थियौँ, हामीले यहाँ ढुङ्गा कुटिरहेका थियौँ, हाम्रा साथीहरूले त्यतिखेर साथ दिनु भएन। तर जब हामीले एउटा बलात्कारको एउटा मात्र संज्ञा थियो, किसानले लिएर गएको तपाईँको गाजर या मुला या बन्दा त्यहाँको हाम्रो मन्डी अरू मन्डीका साथीहरूले चाहिँ 8% कमिसन खाएर त्यो तरकारी बेच्ने गरेका छन्। त्यो 8% चाहिँ बलात्कार थियो र हामीले त्यो 8%लाई रोकेका छौँ। आज मेरो आदरणीय दाजुहरूको अगाडि, मेरो ढाकाको टोपी लाउनुभएको बुवाहरूको अगाडि र मेरो आमा र मेरो दिदीहरूको अगाडि म आउँछु। हामी भरतपुर तरकारी तथा फल मन्डीमा तपाईँ किसानहरूले तरकारी लिएर आउनुहोस्, हामीले 8% होइन 0%मा तपाईँहरूको सामान खरिद बिक्री हामी गर्ने छौँ। यो आज म उद्घोष गर्दछु। त्यो 8%को कटौती हाम्रो नारायणगढको मन्डीले मात्रै होइन, कालीमाटीको मन्डीले मात्रै होइन, बल्खुको मन्डीले मात्रै होइन, सबै मन्डीहरूले यो 8% किसानलाई लुट्ने काम र बलात्कार कामको अन्त्य हुनुपर्छ। र अब कुरा के छ भने हाम्रो योजना के छ? हाम्रो योजना तपाईँहरूको बिचमा भन्दा हामी केही गर्दैनौँ। हामीले भुइँमा जुत्ता हामीले लगाउँछौँ, हामीले खुट्टामा लगाएको जुत्ता चाहिँ भातबाटीमा गएर ऱ्याक भएको चाहिँ हामीले चाहिँ टेबल किन्छौँ, ऱ्याक किन्छौँ, हामीले त्यो जुत्ता चाहिँ कुकुल चाहिँ जुत्तालाई हामीले ऱ्याकमा राखेर हामी बस्छौँ। तर हामीले खाजा आमालाई छुन नमिल्ने, बाउलाई छुन नमिल्ने, दाजुलाई छुन नमिल्ने अवस्थामा, कोभिडको अवस्थामा भुइँमा फालिएको टमाटरलाई हामी सहज रूपमा किनेर खरिद गरेर हामीले हाम्रो भान्सामा लाने गरेका छौँ। मैले एउटा मात्रै काम गरेँ, मैले गु कुल्चेको दिसा कुल्चेको जुत्तालाई ऱ्याकमा राख्ने पद्धति छोडेर भुइँमा फालिएको टमाटरलाई ऱ्याकमा राख्नुपर्छ भन्ने पद्धतिको आजबाट सुरु गरेको छु। यो पद्धतिमा साथ दिनु हुने सबै मेरो अग्रज दाजुहरूलाई, भरतपुर महानगरपालिकालाई, पत्रकार साथीहरूलाई, उद्योग समूहलाई, नेबिल विकास ब्याङ्क नेबिल ब्याङ्कलाई र तपाईँको देव विकास ब्याङ्कलाई जति पनि साथीहरूले साथ दिनुभएको छ उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। हामीले के गरिरहेका छौँ भने हामीले यहाँ तपाईँको शिवनगरमा हामीले 6 बिघा जग्गा लिएका छौँ। हाम्रो 6 बिघा जग्गामा तपाईँको यहाँ कृषकहरूलाई हामीले जुन सामान दिन्छौँ 0%मा हामीले किसानसँग नगदमा किनेर ल्याएर हाम्रो स्टलमा हामी सामान दिन्छौँ। र त्यो के गरिदिन्छौँ त हामी भने हाम्रो सामान चाहिँ तपाईँहरूको किसानले यहाँ व्यापारीहरूले बेचिसकेपछि पनि उहाँहरूसँग फोहोर होला कि भनेर हामीले तपाईँको जो पात पतिङहरू हुन्छ त्यो चाहिँ हामीले बेलुका हामी 1 रुपियाँमा हामी त्यो पात पतिङहरू उठाउँछौँ र त्यो पात पतिङहरू हामीले शिवनगरमा बङ्गुर फार्म बनाइरहेका छौँ। त्यो खानाको रूपमा हामीले त्यो बङ्गुरलाई हामी दिने गरेका छौँ। र हामीले भैँसीको फार्म 5वटा भैँसीबाट हामीले भैँसी फार्म सञ्चालन गर्दैछौँ र त्यो दुधलाई हामी 80 रुपियाँ लिटरमा हामी भैँसीको दुध बेच्ने प्रयत्न गरिरहेका छौँ। र म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने राज्यबाट हामीलाई खोजिएको छैन, राज्यबाट हामीलाई खोजिनुपर्छ, राज्यबाट हामीलाई वास्ता गरिएको छैन, राज्यबाट हामीलाई वास्ता हुनुपर्छ, नगरपालिकाबाट वास्ता भएको छैन, हामीलाई नगरपालिकाबाट वास्ता हुनुपर्छ। आज त हामीले एउटा बलात्कार मात्रै रोकेको हो, अब यहाँ मासुको बलात्कार पनि भइरहेको छ र हामीले मासुको बलात्कार रोक्नलाई पनि फेरि अर्को यस्तै ओपनिङको दिनहरू हामीले यस्तै तपाईँहरूको बिचमा मासुको बलात्कार पनि रोक्न पाऊँ। जहिले पनि ब्रोइलर कुखुरा तपाईँको चाहिँ किसानले ब्रोइलर कुखुरा पालेको हुन्छ, उहाँले कहिले पनि उचित मूल्य पाउनुहुन्न। तर जहिले पनि ट्रेड गर्ने अन्य व्यवसायीले मासु व्यवसायको बिचको ट्रेड गर्नेहरूले जहिले पनि त्यहाँबाट मूल्यको अपार मूल्य पाइरहेको हुन्छ। त्यस कारण यो मासुको विषयमा पनि म के भन्न चाहन्छु, उद्योग सङ्घका दाइ यहीँ हुनुहुन्छ, यो विषयमा उहाँले पनि रोकिदिनु पर्ने हुन्छ। र अब के भन्दा भने मैले तपाईँहरूको विषयमा धेरै कुराहरू गरिनँ, सुन्दर ढङ्गबाट मैले यसलाई सञ्चालन गर्ने प्रयत्न गरेँ। हजुरहरू हाम्रो निम्ति स्वीकार आइदिनु भयो र यो आजको यो जुन हाम्रो ओपनिङ कार्यक्रमको लागि आउनुभएका प्रिय दाइ जसलाई हामी मुरी धन्यवाद दिन्छ र यो कार्यक्रममा सहभागी हुनुहुने दाजुहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहाँ नै विसर्जन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। प्रमुख अतिथिज्यूले हाम्रो स्टलमा प्रवेशद्वारको रिबन काट्ने कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथिज्यूहरूलाई यो स्टलको अनुगमन सहित बिदा भइदिनु हुनका लागि म अनुरोध गर्दछु।
फोटो चाहिँ